हेलो नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन है। सबजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। अनि अहिले चाहिँ 1:50 गइरहेछ, लगभग 2 बज्न आँट्यो भनौँ न होइन। आज चाहिँ साइकल लिएर जाने प्लान थियो, किनभने आज गिभअवेको लागि जुन मैले साइकल सेलेक्ट गर्छु भनेको थिएँ नि, त्यो साइकल लिन जानु छ आज है। त्यसलाई म आफै बिल्ड गरिदिन आँटेँ, कुन कुन क्वालिटीको सामान, कुन कुन होइन टायरहरू, कुन ह्यान्डल, कुन सबै म चुज गर्छु। त्यो चाहिँ तपाईँहरूले अगाडि भिडियोमा देखिहाल्नुहुन्छ। प्लस अनि साइकलमा आज जान आँटेको प्रब्लम चाहिँ के भन्दाखेरि 390 रेडी भइसक्यो नि त। अनि यहाँबाट अल्सालाई पिकअप गर्न गएर अनि 390 लिएर त्यहाँबाट फेरि म साइकल पसल जानु छ क्या। सो 3टा काम हुनेवाला छ आज। साइकलमा गयो भने चाहिँ सी हेभ टु हुन्छ नि, अर्को बाइकमा आउनुपर्छ। अनि त्यो अर्को बाइकबाट त्यहाँ जाँदाखेरि फेरि 2टा बाइक हुन्छ क्या। मेरो साइकल चाहिँ 3टा सामान हुन्छ नि त, 2जना मान्छे 3टा सामान भयो भने गाह्रो हुन्छ भनेर आज क्रस फायर लिएर जान्छु है। अराउन्ड डेली भ्लग साइकलको हाल्छु भनिरहेको थिएँ मैले चाहिँ। त्यस्तो त हो नि, आज अब रेडी भइरहेछ। जस बाइक पनि रेडी भयो भनौँ न होइन। त्यसको लागि पनि अरू अब लङ टुरको पनि प्लान भइरहेछ। अनि त्यही हो गाइज, अब जाऊँ क्रस फायर निकाल्नु आज चाहिँ। जस क्रस फायर पनि अब खै स्टन्ट हान्ने मैले चाहिँ कस्तो खालको फ्युजन, लाइक साइकल र बाइकको फ्युजन बनाउनु खोजेँ क्या मैले चाहिँ। कस्तो भन्दाखेरि चाहिँ लाइक साइकल 3 मिनट जतिको साइकल स्टन्टहरू हाने होइन। अनि त्यहाँबाट त्यो 3 मिनटमा सर उडाउँदाखेरि चाहिँ त्यहाँबाट बाइक निस्केको क्या। त्यस्तो खालको बनाउने भनेको लेट्स के हुन्छ त्यही हो। क्रस फायर पुरै छोपेर राखेको छु मैले चाहिँ, एज यु क्यान सी है, टक्क लाएर होइन। अब हेलमेट्सहरू पनि टक्क धोएर राखेको छु मैले अगाडिपट्टि। सो बाइक टक्क होइन निकालौँ, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहन्छु, जहाँ चाहिँ तपाईँहरू घर बसी बसी गेम्सहरू खेलेर अनि प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि इफ युज बाई प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100। नेपाल चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो गाइज है, राइट नाउ म चाहिँ ठ्याक्क अल्सा घर जान आँटेको। अनि धेरै हुन्छ नि, अब ग्रेट पावर कम्स विथ ग्रेट रेस्पोन्सिबिलिटिज भन्छ नि होइन। मैले नि यो गुगलबाट थाहा पाएको है, फेरि मैले भने भन्ला नि फेरि गुगलबाट थाहा पाएको यो चाहिँ हुनै रहेछ क्या। जति बढी पावर त्यति नै प्रब्लम आउने रहेछ क्या होइन। सो रेस्पोन्सिबल भएर चलाउनु पर्ने रहेछ बाइक्सहरू चाहिँ। अब ड्युक अब 2509 कुद्यो, त्यसलाई त्यस्तो रफ पनि कुरा छैन क्या। हामीले अब हुन्छ नि त्यस्तो म्याक्स स्पिड पनि लागेको छैन त्यसलाई। जस अब इलेक्ट्रोनिक सामान प्रब्लम त आउँछ होइन। आज हेरौँ सल्भ भयो कि भएन। योर बाइक इज रेडी भनेर केटिएमबाट फोन आएको थियो। त्यही त हो नि, गाह्रो छ गाह्रो बाइक पाल्नलाई यार। किन्नुलाई भन्दा नि बाइक पाल्नलाई गाह्रो क्या। सो म चाहिँ भित्रको बाटो जाँदैछु है, हाइवेबाट एकदमै धुलो उठ्छ क्या। त्यही कारणले गर्दाखेरि भोलि जाओस् न त है। डेन्जर यार, कडा गयो नि त उहिले त। अहिले चाहिँ अलि हुन्छ नि बानी बस्न थालेछ क्या। बाइक 2 नम्बरमा छ होइन। पहिला चाहिँ 1 नम्बरमा भन्दा उडाउन आउँदैन थियो मलाई। अहिले चाहिँ 2 नम्बरमा अनि कस्तो मजाले उठ्छ क्या यस्तो गरेर है। गाह्रो छ गाह्रो। अब अरू बाइक चढ्दा यस्तो बाटोबाट लान्थ्यो होइन। क्रस फायरहरू चढेपछि चाहिँ यस्तो माथिबाट लानु मन लाग्ने क्या। यो के भन्छ यसलाई, खुड्किलो भन्छ नि यस्तो यस्तो। बेलुका म लगभग 8:30-9 बजी आउँदाखेरि जहिले यस्तोबाट बिस्तारै लिएर आउँछु क्या आरामले। एउटा हुन्छ नि सेल्फ सेटिस्फ्याक्सन हुन्छ क्या आरामको। कस्तो देखिरहेछ ऐना हेरिदिउँ न। सेक्सी देख्दो रहेछ त पातले मान्छेलाई। अलि हेलमेट चाहिँ बाङ्गो भएको क्या, यो प्याडिङ नमिलेर। मन्दिरमा गएर जहिले म चाहिँ ऐना हेरेर जहाँको मन्दिर गयो नि म ऐना हेर्ने चाहिँ पानी नछुट्ने भयो क्या कहिले। सो राइट नाउ है, अहिले चाहिँ हामी ठ्याक्क नक्सल आइपुग्न आँट्यो। एलिसा मेरो पछाडि छ, हेलो भन्दै। सो आज चाहिँ म साइकल लिएर जान आएको थिएँ, अघि तपाईँहरूलाई भनिहालेँ होइन। तर बिकज अफ सम हुन्छ नि इस्यु, बाइक पनि रेडी भयो। अब रेडी भएको बाइकलाई फेरि भोलि दिन आउँछु भनेर मिल्दैन नि त होइन। त्यही भएर अनि आज चाहिँ बाइकको डेलिभरी लिन जान आँटेको हामी।
होप सबै चिजहरू ठिकै भयो होला, धेरै ठुलो प्रब्लम त होइन होइन, धेरै पावर पनि बढी भयो, इलेक्ट्रोनिक्स पनि बढी भयो, त्यही कारणले गर्दाखेरि त्यो सेन्सर प्रब्लम आएको हो क्या। त्यो चाहिँ त्यस्तो ठुलो इस्यु पनि होइन, तर मलाई चित्त नबुझेको कुरा चाहिँ 2500 किलोमिटर कुद्दैमा त्यति त हुनु नपर्ने हो क्या। इभन मेरो एनएस मैले मोडिफाई गरेको है, 100 किलोमिटर कुद्दाखेरि मोडिफाई गरेको बाइक अहिले मेरो 2100 कुद्न आँट्यो है, 21,000 किलोमिटर कुद्न आँट्यो। अहिलेसम्म प्रब्लम दिएको थिएन क्या, मलाई एफआईको प्रब्लम भन्थ्यो तर एफआईको होइन रहेछ, मैले एडजस्ट गरेर चलाइरहेको थिएँ त्यो पनि है, तर पछि चाहिँ त्यो के डल्लोको प्रब्लम रहेछ क्या। जे भए पनि 21,000 किलोमिटर चाहिँ इट रेन सो स्मुथली क्या हुन्छ नि। अब बाइकमा त्यस्तो अलिअलि प्रब्लम त आइहाल्छ, तर अस्ति मलाई अलिसालाई ऊ भनेको देखेर चाहिँ मलाई रिस उठ्यो हो क्या। लाइक जहाँ लगेर बनायो नि बनाउनुहोस् रे क्या। ल त्यो दाइले चाहिँ सोच्नुभयो होला होइन, मेरो बाइक हो, अब किन यसको गर्लफ्रेन्ड धेरै बोलिरह होला भन्ने टाइपको कुरा गरे होला, तर हि डोन्ट नो क्या उसको बाइक हो भनेर चाहिँ, त्यही कारणले तपाईँ मसँग बोल्दै नबोल्नुहोस् त्यस्तो कुरा गर्दै थियो क्या। तर रियल ओनर त ऊ हो नि त, अनि मलाई त्यही कुरा चाहिँ चित्त नबुझ्यो क्या। एउटा कस्टमर भएपछि कस्टमरलाई त रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। जस राम्ररी बोलिरहेको थियो, यस्तो पनि हुन्छ बाइक 2500 किलोमिटर नकुदी यस्तो यसो भनेर अल्छा राम्ररी भनिरहेको थियो होइन। अब त्यस्तो भनेर चाहिँ कसलाई नै चित्त बुझ्छ त नि, केही छैन गाइज, समटाइम्स इट ह्यापन एन्ड ह्यापन्स फर अ रिजन, त्यही हो। आमा रातो चाहिँ कलर हो क्या है जसलाई पनि रातो चाहिँ सुहाउने क्या। लुक एट दिस गाइज, फ्यासिनो रहेछ होइन, एकदमै सुहाउने। मेरो एनएस पनि रातो छ, यो पनि रातो छ, साइकल पनि पोलिगन रातो छ यो हो नि त होइन। जस रेड कलर मलाई फाप्दो रहेछ भन्ने चाहिँ बुझियो एन्ड वी हेभ टु गो राइट। ओहो BMW रहेछ, BMW ठोक्यो भने त म बाइक बेच्नुपर्छ, साइकल बाइक के छ मेरो दाइ सन्चै? सो गाइज है फाइनली अलिसाले चाहिँ ड्युक 390 चलाइरहेछ। यो सेटिस्फाइड विथ द सर्भिस? त्यस्तो केही पनि छैन, जो सब प्रब्लम सल्भ भयो। तर केटिएमको त्यो हेडलाइट चाहिँ अलिकति लुज थियो क्या, त्यसको बुस्ट फेर्नुपर्छ अरे होइन। त्यसको सामान चाहिँ अहिले छैन अरे, पछि आउँछ अरे। सिधै जाने उ त्यो ह्यान्डगार्ड अलि माथि गर, अगाडि यताको हल्छ हो त्यो। हो ला धेरै माथि गऱ्यो त्यसले, मिलेन। यसलाई अलि माथि गर, यसलाई मत्ने गरी हानिरहेको छु भयो मान्छे चाहिँ हो क्या। यसको बडी अनुसार चाहिँ बाइक इज द पर्फेक्ट वान है। आरएममा झन् सुहाउँछ किनभने एकदम पातली छ नि त। गयो ल, डह्रो कुदाउँछ यसले बाइक फेरि। आम्मा जस सेफली चलाउँछ भनौँ न होइन, धेरै यस्तो नचलाउने बानी छैन यसको। सो गाइज है यहाँबाट चाहिँ अब टक्क प्याङ बाइक जाने, प्याङ बाइक गएर चाहिँ अब साइकल बिल्ड गर्नु छ है। अनि देखिहाल्नुहुन्छ अगाडि कुन साइकल कस्तो खालको प्याङ कस्टम बिल्ड गर्न आँट्यो हो। मैले चाहिँ अब तपाईँहरूलाई होइन अलि राम्रो नै दिउँ भनेर चाहिँ बडी यस्तो बवालहरू हेरेको छु मैले होइन। साइकलको बडी आफैले नै मैले आफै एउटा बनाउनु खोजेको क्या मैले चाहिँ। ब्रेक्सहरूदेखि लिएर ह्यान्डलदेखि लिएर टायरदेखि लिएर रिमदेखि लिएर होइन। किनभने जब दिँदैछु होइन यस्तो दिउँ कि मान्छेले जिन्दगीभर याद राखोस् क्या। एकजना जो लकी विनर हुन्छ, अब सबैजनालाई त होइन 4,34,000जनालाई त दिन सक्दिनँ नि त म, एकजनालाई दिने, तर यस्तरी दिने कि होइन जिन्दगीभर एउटा मेमोरी होस् क्या होइन। अब बच्चा बेला पनि मलाई कसैले यसरी दिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई पनि। सो त्यो अपर्च्युनिटी चाहिँ एकजनाले पाउँछ है, जस एउटा एज अ एक्सर्साइज गर्न, कहिले स्टोन हान्ला कहिले के होइन। सो कल आइरहेछ। दाइ म 5 मिनटमा आइपुगेँ, दबामाग आइपुगेँ दाइ। 5 मिनटमा आइपुगेँ, दबामाग हस् त दाइ। सो उताबाट कल आएको आइछ है, साइकल बिल्ड गर्नुपर्ने टक्क। गाह्रो छ अब यता मैले राखेको थिएँ नि त होइन, 12:30 को मिटिङ राखेको थिएँ। अनि त्यसपछि अब त्यही त हो नि, बाइक लिन जाने यताउता गर्दा गर्दै अहिले 2:51 भयो। त्यही हो गाइज, गाह्रो छ टाइम मेन्टेन गर्न। सो म चाहिँ ठ्याक्क पसल आइसकेँ है। के छ भाइ? 11 बजी हो? के छ अनि सन्चै छौ? हजुर ए ल ट्राई गर्दै गर है, म भित्र हुन्छु ल। आउ न, जाऊ कति टाइम लाग्यो मलाई यहाँ एउटा भाइ यहाँ 11 बजीदेखि खान नखाइ कुरिरहेको छ। अस्ति फोन गरेको तिमीलाई मेसेन्जरमा छ, मलाई भन्नुपर्छ नि अनि। साइकल लिन आँट्नु भयो र? 3 घण्टा लाग्यो। दमौली होइन, पोखरा जाने बाटो। अस्ति भर्खर गएर आएको फेरि हामी। अनि सन्चै हुनुहुन्छ अनि?
हुन्छ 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 औ भित्र बोलौँ एकछिन मलाई लाज लाग्यो क्या बाहिर 11 बजी औ सो गाइज है म चाहिँ प्याङमा अब साइकल बिल्ड गर्न आँटेको थिएँ फेरि एकजना भाइ चाहिँ बिहान 10-11 बजीदेखि मलाई कुरेर रहेछ क्या म तपाईँहरूलाई अहिले इन्ट्रोडक्सन दिइहाल्छु है भाइको चाहिँ अनि पछाडि छ है दमौलीबाट आएको रहेछ भाइ चाहिँ मलाई भेट्नको लागि प्लस घुम्न सुम्न होइन जस मलाई भेट्नको लागि चाहिँ बिहान 10 बजीदेखि नै वेट गरेर रहेछ क्या 10, 11, 12, 1, 2, 3, 5 घन्टा भइसकेको रहेछ अनि उसको मम्मी पनि आउनु भएको रहेछ होइन केही खाएको छैन बाबुले तपाईँको मात्रै नाम लिन्छ अन्त कस्तो खुसी लाग्ने क्या अब होइन म तपाईँहरूलाई अहिले इन्ट्रो दिइहाल्छु होइन भाइको पनि भाइ के खाने हो त कतै जाने के खाने हो भाइ भमिट भइरहेछ ए भाइलाई भमिट भइरहेछ अरे अनि त्यही हो म यसो खाजा खुवाइदिउँ भनेको झन् निकालेको खै ल समात है त भाइलाई यसो होइन काठमाडौँ नि घुमाइदिउँ न एक राउन्ड हान्जी सो भाइको इन्ट्रो लिउँ भनेर यहाँ रोकेको थिएँ होइन बाबाजीले मसँग फेरि चेन्ज छ कि छैन यहाँ पुग्छ खाना खानलाई चाहियो हामी गरिब हे हामी नै गरिब छु 70 रुपियाँ दिइसके पुग्छ यता हेर्नु त चाडा छ 5 को पुग्छ ए पुग्छ पुग्छ त्यति औँला दियो भने हातै माग्नुहुन्छ तपाईँ भाइको इन्ट्रो भनिदेऊ नि त हजुर आरुष गौतम सो सही रहेछ भाइ चाहिँ बिहान 5 बजे भन्न आएछ 10 बजीदेखि होइन सो त्यहाँ ट्राफिक दाइरहेछ फेरि ल्याङ गर्ला हामी चाहिँ पूजा गर्न आँटे जस्तो लागेछ क्या उता दिदीलाई जाउँ जाउँ ल मजा आयो हजुर होइन होइन बस के गौतम रे आरुष गौतम सो राइट नाउ है अहिले चाहिँ हामी आइसक्यौँ प्लस अनि यहाँ चाहिँ हामी अब फ्रेम पनि धन्नै भेराइटी रहेछ क्या त्यही भएर चाहिँ अनि वी हेभ टु चुज वान है देख्न सक्नुहुन्छ यहाँ टक्क लाएर एउटा देखाउँछु म मेन भने चाहिँ कलर एउटा दुईवटा तिनवटा चारवटा अराउन्ड 12वटा होला होइन सो मलाई चाहिँ मन परेको यो थियो तर यसमा चाहिँ यसको त्यो हेडको अलिकति सामान नपाएर चाहिँ यो मिलेन है सो सेमवाला फ्रेम चाहिँ हामीले योवाला दिनु खोजेको छौँ आज एज युजुअल अब ल हिज गर्न हेल्प मी हेलो भन्दैन हेलो सो उसले उठाउँछ है सामानहरू चाहिँ म ट्याक्क सबै चुज गर्छु क्या किनभने तपाईँहरूलाई मैले भनेको थिएँ नि त होइन उडाउन मिल्ने फाल्न मिल्ने सबैवाला कस्टम मेड बनाउने है टक्क सो जाउँ सो नेक्स्ट म आफै गरेर चुज गर्छु है त सिट होइन एउटा अनि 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 चेन यो चाहिँ तपाईँलाई 3वाला दिउँ भनेको फेरि 1वाला भयो भने चाहिँ के हुन्छ भने लाइट हुन्छ क्या यो चाहिँ महँगो साइकलमा आउँछ देख्न सक्नुहुन्छ है यसको प्राइस कति छ यसको 320 तर लाइक सिङ्गलवाला छ नि त अगाडिपट्टि त्यही भएर चाहिँ तपाईँहरूलाई बेटर दिउँ भनेर चाहिँ सिङ्गलवाला राख्न खोजेको मैले लाइक इट्स सो लाइट हुन्छ नि वेट एकदमै कम हुन्छ प्लस अनि हुन्छ त्यही गर्दा नि हुन्छ 1x1वाला भयो प्याडल चाहिँ अलि राम्रै होस् ल साइम गर्नुहुन्छ नि यो हुन्छ है अलि राम्रै दिउँ है देख्न सक्नुहुन्छ काँडावाला प्याडल सो तपाईँको चाहिँ ऊ पनि ऊ हुँदैन एल्युमिनियम हो एल्युमिनियमको रहेछ सो म चाहिँ जे मन लाग्यो टक उठाएर लगिहाल्छु होइन ब्रेक पनि अलि होइन ब्रेक अलि हाइड्रोलिकवालै दिउँ न होइन सो या गाइज एज यु क्यान सी है ब्रेक हाइड्रोलिकवाला दिएको तपाईँको वायरवाला हुन्छ वायरवालामा चाहिँ तपाईँको घर बाहिर साइकल हेर्नु होला है वायरवालामा चाहिँ अलिकति प्रब्लम आउँछ क्या पछि साह्रो हुँदै जान्छ हाइड्रोलिक भयो भने चाहिँ तपाईँलाई एकदमै हुन्छ नि कम्फोर्टेबल प्लस पावर ब्रेक हुन्छ अनि ह्यान्डल या ह्यान्डलको बारेमा बुझाइदिउँ न ल सो ह्यान्डल चाहिँ उयो हुन्छ नि लार्जमा हो सो कुन कलरमा दिन्छ नि ग्रे कलरको साइकल छ भने चाहिँ यो ब्ल्याक त हुन्छ देख्न सक्नुहुन्छ है ह्यान्डल पनि पुरै हुन्छ नि यस्तो लङ क्या अनि अलिकति सानो स्टिम र ठुलो स्टिममा भनिदेऊ नि त ल एक्सप्लेनेसन सानो स्टिम भए चाहिँ नजिक हुन्छ लाइक ढाड पुगिँदैन होइन सो महँगो साइकलहरूमा चाहिँ यस्तो आउँछ यो सानो खालको स्टिम आउँछ है सस्तोमा चाहिँ लामोवाला स्टिम आउँछ होइन लाइक एज यु क्यान सी टक्क यति लामोवाला आउँछ क्या यसमा चाहिँ सानोवाला आउँछ प्लस ह्यान्डल पनि मोडिफाइडवाला ह्यान्डलको प्राइस कति होला यो ह्यान्डलको यसमा हेरी छ यो चाहिँ 3500 सो अरू गियरको 1/9 हालिदिउँ यार 10 हाल्ने 1/10 हाल्ने अबे अनि साइकल पाउनेले त अनि भाग्यमानी हुन्छ A7 है अनि तिम्रो स्पोकेट यता देखाउ त सो यो चाहिँ 10 स्पिडको है
लाइक हाम्रोभन्दा 2टा कम जुन मेरो पोलिगोनी X9 मा छ। 10 स्पिडको अरू साइकल कुन छ यहाँ? 10 स्पिडको अहिलेको लागि यो डबल सक्वाला कतिको? यो चाहिँ 9 हो। यो 9 को भनेपछि यो। सो तपाईँले देख्न सक्नुहुन्छ है, यो साइकल डुअल सस्पेन्सनमा पनि 9 को युज भएको छ। तर तपाईँहरूलाई चाहिँ हामीले बेटर होस् भनेर चाहिँ वी आर गिभिङ 10 स्पिडको क्यासेटी है। अहिले सेट भइहाल्छ, म तपाईँलाई देखाइहाल्छु। अनि ड्रेलर राम्रो हाल्यो है, ड्रेलर पनि S7 कै हाल्न आँटेको रहेछ। खै ल्याउ त यता देखाइदिन्छु म। सो ड्रेलर यहाँ कति हल्का यार, हल्का छ। लाइक चाहिँ एल्युमिनियम होइन, लाइक एकदमै हल्लो। सो आइएम चुजिङ एभ्रिथिङ है। यो चाहिँ सब ट्याङ्कबाट हो नि, फेरि मैले पैसा 1 रुपियाँ दिएको छैन। बटम ब्राकै यो चाहिँ तपाईँको कहाँ लाग्छ भन्दाखेरि चाहिँ यो भित्र है, यो जुन हुन्छ नि यो भित्र लाग्छ। यसलाई चाहिँ जस त्यति हेभी रहेछ, अलिकति हेभी रहेछ अरू सामानभन्दा चाहिँ, किनभने सबै वेटले थाम्नुपर्छ नि त। सो अरू अल डन। विल्स सो यो चाहिँ फ्रेम हो है, एज यु क्यान सी डटवाला छ क्या तपाईँको होइन, उयैवाला हो। मैले चाहिँ यसमा चाहिँ अलिकति प्रब्लम भएर यो दिन पाइनँ, सरी फर द्याट है। यसको माथिको एउटा सामान मिसिङ रहेछ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ। अनि यो पनि सेम हो, जस यसमा चाहिँ हुन्छ नि सबै सामान भएको कारणले यो गर्नु खोजेको। सो त्यो गाइज है, विल सेट कहाँ छ? सो विल सेट पनि यहाँ रहेछ नि त, निकालिदियो जुन भयो नि, एउटै त हो नि विल सेट त। ल टक्क आमामा यो पाउने भाग्यमानी है। अराउन्ड कति 90 जाला, 95 जाला सब सेटअप गर्दाखेरि। म तपाईँहरूलाई सेटअप गरेर देखाइहाल्छु होइन। सो दिस इज द हुन्छ नि सामानहरू देख्न सक्नुहुन्छ। सेटअप हानिदिउँ न त ल। सस्पेन्सन बाँकी छ। ए हो सस्पेन्सन हो, सबसे हुन्छ नि इम्पोर्टेन्ट कुरै बिर्सिरहेको क्या सस्पेन्सन। सो त्यो गाइज है, त्यही हो सस्पेन्सन। त्यही लिँदा हुन्छ। खै चलाउन यसरी उल्टो राखेर हेरिदिउँ, उल्टो बसेर थिच न। खै ल ठिक छ ल। सो त्यही होइन, यहाँ जति नै छ कलरहरू अरू पनि छ है। तपाईँलाई कुन मन पर्यो गिभअवेमा? इफ तपाईँलाई कलर मन परेन भने चाहिँ तपाईँले गिभअवे विनरले चाहिँ अर्को चुज गर्न पाउनु सक्नुहुन्छ, इफ यु वान्ट है। त्यही हो। एकछिन अब यहाँ बाइक बिल्ड हुन एड्रेस होइन, सिनेमेटिकहरू, त्यसपछि तपाईँलाई भेट्छ है त। सामान हेर्ने हो। सो गाइज सामान देख्न सक्नुहुन्छ है, एउटा आइरहेछ। हेर्दा चाहिँ सामान थोरै है, तर महँगो क्या। 3500को ह्यान्डल मात्र छ है। त्यो सस्पेन्सन त्यस्तै छ तपाईँको होइन। 1/10 स्पिडको गियर सेट, अनि प्याडल भइहाल्यो, ब्रेक हाइड्रोलिकै हाल्दैछ। तपाईँलाई मेन भनेको चाहिँ यो क्या, अरूले गिभअवे दिए पनि नो वान वुड चुज दिस वान क्या। किनभने अरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 3x को खै देखाइदियो त। यो चाहिँ सस्तोवाला सेटअप हो क्या है। सस्तो पनि के भन्नु, जस यो पनि महँगोवाला सेटअप, तर दिस इज नट हुन्छ नि लाइक हुन्छ नि स्टन्टहरू हान्दाखेरि प्लस अलिकति हुन्छ नि हल्का हुन्छ यसले चाहिँ क्या एकदमै। लगभग यो कति 40-50 ग्राम होला है, 50-60 ग्राम होला यो, 50 ग्राम नै छैन। 50 ग्राम नै छैन। सो महँगो साइकलमा देख्न सक्नुहुन्छ होइन। यो सेम सेटअप लाग्छ क्या यसमा है, तर यसको चाहिँ कति 12 हो, तर 10 वाला सेम सेटअप लाग्छ क्या तपाईँको। त्यो गाइज ल थ्याङ्क यू सो मच। उसले नै बाइक बिल्ड गर्छ आज। ल एक दुईवटा सिनेमेटिक हेरौँ अनि भेटौँ है त। सो गाइज है, तपाईँहरूले साइकल हेरिहाल्नुभयो होला। अहिले चाहिँ रातिको लगभग 12:30 भइरहेछ होइन। अनि एडिटिङ गर्दै थिएँ, राम्रो पाराले तपाईँलाई एकचोटि सम्झाइदिउँ भनेर। गिभअवेको लागि के गर्नुपर्छ भनेर चाहिँ है। गिभअवेको लागि चाहिँ म भोलि छोडेर पर्सि चाहिँ एउटा भिडियो बनाउँछु के गर्नुपर्छ भनेर। किनभने वी निड टु थिङ्क नि त होइन, के गर्नुपर्छ के गर्नु पर्दैन, तपाईँहरूलाई पनि सजिलो होस् हामीलाई पनि सजिलो होस् है। जस माइन्ड नगर्नु होला। 4,34,000मा एकजनाले जस लकिएस्ट तपाईँ पनि हुनसक्छ, तपाईँको भाइ दाइ जो पनि हुनसक्छ होइन। जस पार्टिसिपेट चाहिँ गर्नु होला।
त्यही हो गाइज मजाले अब एडिटिङ गरिरहेको थिएँ तपाईँलाई राम्रो एडिटिङ गरिदिउँ भनेर कहिलेकाहीँ चाहिँ म लङ टुरबाट आउँदाखेरि चाहिँ म इन गर्दिनँ है भिडियो किनभने एकदमै थाकेको हुन्छ क्या त्यही हो अब पार्टिसिपेसनको लागि चाहिँ म तपाईँहरूलाई पर्सि भन्छु है आजको लागि यति नै वी हेभ जस्ट बिल्ड द बाइक अराउन्ड खर्च चाहिँ एमआरपी चाहिँ हुन्छ नि 90,000 को अराउन्डमा गयो क्या मैले 60देखि 70,000 जान्छ होला भनेको सो दिस अल वाज स्पोन्सर्ड बाई द प्याङ बाइक है अनि अघि मैले माइक लगेर गएको थिएन त्यो भिडियो बनाउँदा चाहिँ द्याट्स वाइ अलिकति हुन्छ नि माइक क्वालिटी चाहिँ लो आएछ सो त्यही हो है त आजको लागि यति नै हो यु गाइज लाइक द भिडियो इफ लाइक द भिडियो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भोलि बिहान एउटा सानो राइडमा जानु छ द्याट्स वाइ मैले अहिले सबै कामहरू सिधाइरहेको छु है जस लगभग 1 बजेसम्म म सुतिसक्छु होला 12:30 भइरहेछ सो त्यही हो है त बाई टेक केयर लाइक गरिदिनु होला अनि